Well, namaste. Aja pada ferry morning number one ma mau juli ke sutapa isengga. Khar batay, tapi puni khar mau nesala. So, khar mau bosno, so puni khar mau itu. Ari tapi khar ma mau khar ma, kami ahi. Khar khar mau. Super Hits 93.5 Red FM बाट म आरजे प्रबल र अहिले घरबाट नै कार्यक्रम गरिरहेको छु इट्स रॉकिंग वेल द बाइ देयर सो मौसम त खेरि मौसम त राम्रै छ तपाईले घरको कामहरु गर्न सक्नुहुन्छ र यो 21 दिनको लकडाउन है देशभरि नै भएको छ अनि सबै प्राय सबै कति कामले मात्र छुटिएर अफिसहरु सबै नै बन्द गरेको छ घरमै नै बस्ने यो निर्देश दिएको छ यो सुझाव पनि हो ठुलो अनि यो सुझाव यो निर्देशलाई पालन गर्दै हामीले चाहिँ सोचौ कि हामी घरमै बस्छौं तर हाम्रो जति पनि श्रोताहरु हुनुहुन्छ उनीहरूसँग चाहिँ कनेक्ट हुन्छौं किनकि एकदमै जरुरी हुन्छ यो समयमा जब कोभिड-19 है फैलिरहेको छ यसलाई रोक्न धेरै नै जरुरी भन्छ एकै जना मान्छे यसको बारेमा अवेर हुनुपर्छ त्यसैले गर्दा हामी चाहिँ घरमै बसेर भए पनि काम चाहिँ नछोड्ने हामीले यो संकल्प लियो अनि हामी घरमै यसरी बसेर हाम्रो श्रोताहरूसँग जुडिरहेका छौँ सहर बजार गाउँ बस्तीमा अनि सक्दो चाहिँ हामी साधारण भन्दा साधारण मान्छे समक्ष पुग्ने है हाम्रो प्रयास छ अनि एकदमै साधारण भाषामा उहाँहरूले सम्झने किनकि जति पनि अब कोभिड-19 भयो कोरोना भाइरस भयो क्वारेन्टाइन गर्नुपर्ने यस्तो टर्म्सहरू युज गर्दाखेरि एजुकेटेड मान्छेहरू भयो या त अब तपाईँले त बुझ्नुहुन्छ होला तर यस्तो धेरै मानिसहरू हुनुहुन्छ जसलाई कन्फ्युजन है क्रिएसन हुन्छ उनीहरू कन्फ्युज हुन्छ यो के हो कसो सो उनीहरूलाई चाहिँ हाम्रै एउटा साधारण बोल्ने भाषामा नै सम्झन धेरै नै जरुरी हुन्छ त्यसैले हामीले चाहिँ त्यो इनिसिएटिभ कोसिस गर्दैछौँ भनौँ है प्रयास गर्दैछौँ अनि लाग्दछ कि कति हदसम्म हामी सफल भइरहेका छौँ अनि हामीले त्यसलाई नै कन्टिन्यू गरेको छौँ 21 दिन चाहिँ हामी एकदमै घरमै बसेर उनीहरूलाई एकदमै राम्रो जानकारी दिने हाम्रो प्रयास रहेको छ अब घरबाटै कार्यक्रम गर्दाखेरि कति कुरामा एडजस्ट गर्नुपर्ने हुन्छ अब स्टुडियोमै बसेको जस्तो हुँदैन तर पनि अहिले सबैजनाले एडजस्ट त गरिरहेको छ अब लग्जरी खोजेर भएन यो टाइम त्यो होइन मलाई यो भएन त्यो भएन मलाई त्यो पुगेन भन्ने यो टाइम नै होइन यसमा हामी जति शब्द हाम्रोमा जे छ त्यसलाई नै एडजस्ट गर्ने कोसिस गर्नुपर्छ त्यसैले कति कमी भइरहेको छ हामीले जस्तै हामी स्टुडियोमा जस्तो है फोनको माध्यमबाट श्रोताहरूसँग बातचित गर्न सकेको छैनौँ किनकि त्यो कनेक्सन हामीले गर्न सकेनौँ अलिकति ढिलो भयो तर पनि हाम्रो वाट्सएप नम्बर छ है जुन नम्बरमा श्रोताहरूले मेसेजहरू पठाउनुहुन्छ म फेसबुकबाट पनि कनेक्टेड छु अनि अहिले के गर्दैछु भने मेरो पेज रहेको छ है आरजे प्रबल पेज छ जसमा धेरैजना श्रोताहरू जुड्नु भएको छ अनि उनीहरूसँग चाहिँ म रेगुलरली नै बातचित गर्ने गर्छु लाइभ आएर अनि उनीहरूले आफ्नो प्रश्न राख्ने गर्छ अनि अब म त कुनै एक्सपर्ट त होइन न म डक्टर हो तर म के गर्छु भने कुनै पनि एउटा इम्पोर्टेन्ट प्रश्न छ भने चाहिँ कन्सर्न्ड अथोरिटी या त कन्सर्न्ड व्यक्ति डक्टर जो पनि त्यो क्वेसनलाई कसले एन्सर गर्नुसक्छ उनीहरूलाई सोधेर त्यहाँबाट म एन्सरले चाहिँ उनीहरूलाई दिइरहेको छु अनि जरुरी पनि हुन्छ किनकि यो टाइममा है साधारणभन्दा साधारण मान्छेले यो कुरालाई बुझ्न एकदमै जरुरी हुन्छ त्यसैले हामी चाहिँ कनेक्ट भइरहेको छौँ अनि अब साधारण भाषामै भन्नुपर्दाखेरि यो जुन लकडाउन भएको छ तालाबन्दी यो कुनै पनि कुरालाई है लिएर या त हुन्छ नि अरू बेला जस्तो हडताल या स्ट्राइक या त प्रोटेस्ट यो होइन यो हाम्रो मानव जातिको लागि तपाईँ मेरो हामी हाम्रो परिवारलाई बचाउनको लागि यो है गर्न परिरहेको छ अनि यो जरुरी सँगसँगै मजबुरी पनि हो कसैलाई रहर छैन यसरी घरमा बस्ने या त घरमा राख्ने तर यो गर्नै पर्ने छ यो अप्सनै छैन अरू सो हामी एकदमै पेसेन्सको साथमा है एकदमै हामी सङ्कल्प लियौँ कि हामी यो लडाइँले जित्नेछौँ अनि 21 दिन हामी घरमा बसेर लड्नेछौँ अनि हामी उनीहरूलाई पनि सोचौँ तपाईँ हामी त अहिले घरमा बसेर काम गरिरहेका छौँ यता है तपाईँको छुट्टी छ होला घरमा तपाईँले परिवारसँग समय बिताउँदै हुनुहुन्छ तर अहिलेको यो जुन कोभिड 19-सँगको जुन लडाइँ छ त्यसमा हाम्रो फ्रन्टलाइनर्सहरू हुनुहुन्छ डक्टर्स नर्सेस साथमा हाम्रो पुलिसहरूले पनि है बाटो बाटोमा गएर उनीहरूले चेकिङ गरिरहेका छन् उनीहरू सफाइ कर्मचारीहरू भयो उनीहरू रेगुलर हुनुहुन्छ आफ्नो काममा अनि उनीहरूलाई पनि त रिक्स छ हाई रिक्समा उनीहरू हुनुहुन्छ तर पनि उनीहरूले त्यो कुरा पर्व नगरेर आफ्नो है जोखिम उठाएर उनीहरू काम गरिरहेका छन् उनीहरूलाई पनि हामीले सोचौँ अनि हामी घरमै बसेर यो लडाइँलाई चाहिँ सहयोग पुऱ्याउँ यही मेरो आह्वान यही मेरो निवेदन छ यहाँलाई र है मसँग जुन सक्नुहुन्छ तपाईँ रेड एफएमको माध्यमबाट अनि फेसबुकमा पनि तपाईँ जुन सक्नुहुन्छ अनि हजुर हामी घरमै बसौँ अनि यो जुन हाम्रो लडाइँ छ त्यसले जितौँ इट्स रॉकिङ